सर आवाज आएन त हाम्रोमा त। सर हजुरको म्युट भयो, आवाज आएन। ल ल ठिक छ, अब तिमीहरू म्युट गर है। ल यो दुईवटा इक्वेसन र त्यसपछि यो नन नेगेटिभ के भन्छ इनइक्वालिटी कन्स्ट्रेन्टहरू यो दिएको छ। योसँग रिलेटेड हामीले फर्स्टमा के लेख्नु पर्यो, बाउन्ड्री लाइन्स। यो त हाम्रो स्टेपमै पर्छ है, यो गिभन नै हुन्छ अथवा दिएको छैन भने पनि हामीले वर्ड प्रब्लमबाट हामीले के गर्छौँ, यसलाई फर्मुलेट गर्छौँ। फर्मुलेट गरिसकेपछि फर्स्ट स्टेपमा गर्ने भने फर्स्ट स्टेपमा यही भइहाल्यो, फर्मुलेट गरेको छैन भने गर्नु पर्यो, छ भने भइहाल्यो। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ बाउन्ड्री लाइन। बाउन्ड्री लाइन भनेको 10x प्लस 2y लेस देन इक्वल टु, सरी यो लेस देन इक्वल टुलाई हामी के लेख्छौँ अब, बाउन्ड्री लाइन भन्ने बित्तिकै एउटा इक्वेसनको फर्ममा लेख्नु पर्यो, इक्वालिटी। यो चाहिँ इक्वेसन फर्स्ट भयो। यो फर्स्ट इक्वेसनको लागि हामीले के गरौँ, अब पोइन्ट पत्ता लगाउँ। पोइन्ट भनेको एक्स वाई कोअर्डिनेटहरू, एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट है। अब फर्स्टमा x इक्वल टु 0 पुट गर्ने। x इक्वल टु 0 पुट गऱ्यो भने इक्वेसनमा के हुन्छ, 10 इन्टु 0 हुन्छ, यो टर्म जान्छ अनि बाँकी रहन्छ 2y इक्वल टु 80, y इक्वल टु कति हुन्छ 40 भयो। त्यस्तै नेक्स्ट टाइम y इक्वल टु 0 पुट गऱ्यौँ भने, y 0 पुट गऱ्यो भने x इक्वल टु कति हुन्छ 80/10 हुन्छ, यो भनेको 8 भयो। भनेको पोइन्टको कति कति हुने भयो यसमा, 0 40 एन्ड 8 0, यो दुईटा चाहिँ पोइन्टहरू भयो। भनेको यो दुईटा पोइन्टहरू यो लाइनमा यो इक्वेसनमा पर्छ है। त्यसपछि नेक्स्ट अर्को इक्वेसन के छ, 2x प्लस 2y लेस सरी इक्वल टु 50 भन्ने अर्को इक्वेसन, सेकेन्ड इक्वेसन। यसलाई इक्वेसन सेकेन्ड भनेर मानौँ। त्यसपछि यो लाइन पर्ने दुईवटा पोइन्टहरू के छ भनेर हेरौँ, एक्स वाई र x इक्वल टु 0 पुट गरौँ। फर्स्टमा x 0 पुट गर्दा y इक्वल टु कति हुन्छ 50/2 25 र y इक्वल टु 0 पुट गर्ने हो भने यो 0 पुट गर्यो भने 0 हुन्छ, 2x इक्वल टु 50, x इक्वल टु पनि फेरि कति हुन्छ 25 नै हुन्छ। भनेको पोइन्ट कति हुने भयो 0 25 एन्ड 25 0, यो दुईटा पोइन्टहरू भयो भने बाँकी रहेको यो x इक्वल टु y र y इक्वल टु सरी x इक्वल टु 0 र y इक्वल टु 0 भन्ने यो दुईवटा लाइनहरू चाहिँ यो पोइन्ट हामीले चाहिँ फाइन्ड आउट नगरिकन डाइरेक्टली के भन्न सक्छौँ, x इक्वल टु 0 भन्ने y एक्सिसमा पर्छ र y इक्वल टु 0 चाहिँ x एक्सिसमा पर्छ भन्न सक्छौँ है। त्यही भएर डाइरेक्टली यिनीहरूको लागि चाहिँ मैले यो माथि चाहिँ मेटाइदिएँ है। अब यो अर्डेन यसमा यो अहिले पछि टेस्ट गर्ने बेलामा चाहिन्छ। यस पछाडि है, यस पछाडि x इक्वल टु 0 इज y एक्सिस एन्ड y इक्वल टु 0 इज x एक्सिस भयो। ल यो भयो यो बाउन्ड्री लाइनको पोइन्टहरू फाइन्ड आउट गर्ने। अब यसलाई हामीले के गरौँ, ग्राफमा प्लट गरौँ। यी पोइन्टहरू, यो दुईटा पोइन्टहरू ग्राफमा प्लट गर्ने, जोइन गरिदिने लाइन बन्छ। यी दुईटा पोइन्टहरू ग्राफमा प्लट गर्ने, त्यसपछि लाइन ड्र गरिदिने, त्यहाँबाट आउँछ अर्को सेकेन्ड इक्वेसन। अब यही प्रोसेसबाट जाउँ हामी। ल अब यसमा सबैभन्दा ठुलो पोइन्ट भ्यालु भनेको कति छ हेर त, 40 सम्म जानु पर्यो। 40 भनेको एक्स भ्यालु हो कि वाई भ्यालु, भनेको y एक्सिसमा हामी 40 सम्म पुग्नुपर्छ भने x एक्सिसमा हाइएस्ट भ्यालु भनेको 25 छ, 25 सम्म पुग्नुपर्छ। त्यसो भने 5 को इन्टरभलमा गरौँ। अलि सानो बनाऊ है, युनिट यहाँ अटाउने गरेर गर्नु पर्यो। 5 10 15 20
25 30 35 40 यो y एक्सिसमा भयो भने x एक्सिसमा चाहिँ 25 सम्म जानुपर्छ 5 10 15 20 25 30 35 सम्म जाउँ x भयो हामीलाई चाहिने 25 सम्म मात्रै हो ल अब फर्स्टमा यो फर्स्ट इक्वेसनको लागि 040 भन्ने पोइन्ट कुन छ हेर त 040 भनेको यहाँ छ है यो 40 मा म 45 सम्म बनाइदिउँ 040 को पोइन्ट यो हो एउटा भने 80 भन्ने कहाँनिर छ त अब 80 हेर्नु पर्यो 80 भनेको यो 5 र 10 को बीचमा कतै यो चाहिँ 7.5 हुन्छ ठिक बीचमा अनि 8 भनेको त्यसको नजिकै यहाँनिर छ यो पोइन्ट चाहिँ कति हो 80 हो हामीसँग स्पेस छ भने अब 2 को इन्टरभलमा गर्दा पनि केही फरक पर्दैन है ल अब यो दुईवटा पोइन्टहरुलाई के गर्दियौ स्ट्रेट लाइनले जोइन गर्दियौ यसरी र यो लाइनको इक्वेसन कति छ 10x + 2y = 80 भन्ने लाइन हो त्यस्तै नेक्स्ट लाइनको दुईटा पोइन्टहरु 025 25 0 छ 025 25 0 लाई हामीले के गरौँ यसमा फेरि प्लट गरौँ यो लाइनमा कहाँनिर पर्छ भनेर हेरौँ 025 0x भ्यालु र y भ्यालु कति छ 25 भनेको यो भयो 025 यो भयो भने 25 0 भन्ने यहाँनिर छ 25 0 भन्ने पोइन्ट यो हो यो दुईटा पोइन्टहरुलाई पनि के गरौँ स्ट्रेट लाइनले जोइन गर्दियौ र यो लाइनको इक्वेसनको 2x + 2y = 50 भन्ने यो इक्वेसन भयो त्यो लाइनको लागि त्यस्तै x = 0 भन्ने कहाँनिर छ x = 0 भनेको यो लाइन हो y एक्सिस र y = 0 भनेको y = 0 भन्ने लाइन चाहिँ x एक्सिस हो अब यो इक्वेसनहरु प्लट गरिसकेपछि ड्रा गरिसकेपछि लाइनहरु ड्रा गरिसकेपछि अबको काम हुन्छ सोलुसन रिजन फाइन्ड आउट गर्ने फर सोलुसन रिजनको लागि टेक origin or 0 0 as a टेस्ट पोइन्ट लियो लाइन ड्रा गरिसकेपछि टेस्ट पोइन्ट लिने 0 0 टेस्ट पोइन्ट लिने हो भने इनइक्वालिटीहरु के थियो भन्दा फर्स्टमा 10x + 2y is less than equal to 80 भन्ने थियो हैन फर्स्ट कन्स्ट्रेन्ट चाहिँ यो थियो लेस देन इक्वल टु यसमा 0 0 पुट गर्दियौ कति हुन्छ 10 * 0 + 2 * 0 लेस देन इक्वल टु 80 भनेको 0 लेस देन इक्वल टु 80 यसको मतलब हुन्छ यो ट्रु स्टेटमेन्ट हो किनभने 0 लेस देन इक्वल टु 80 भनेको ट्रु स्टेटमेन्ट हो स्टेटमेन्ट ट्रु हो भने सोलुसन lies towards the origin यो ओरिजिन किन लिएको भने यहाँ टेस्ट पोइन्ट ओरिजिन लिएको हुनाले यहाँ ओरिजिन आयो टेस्ट पोइन्ट अदर देन ओरिजिन भन्दा बाहेक अर्को कुनै पोइन्टलाई टेस्ट पोइन्ट लिएको भएदेखि सोलुसन लाइज टुवर्ड्स जस्तो 1 2 भन्ने पोइन्ट लिएको भएदेखि के हुन्थ्यो टुवर्ड्स 1 2 पोइन्ट 1 2 भनेर लेख्नु पर्थ्यो है यो ओरिजिन सधैँ ओरिजिन हुने हैन टेस्ट पोइन्ट जे लिएको छ त्यसैलाई लेख्नु पर्ने हो यहाँ यसको मतलब यो 10x + 2y = 80 भन्दा यसको सोलुसन कता पर्ने रहेछ टुवर्ड्स द ओरिजिन भनेको यता ओरिजिन तिर फर्किने रहेछ यसरी है ओरिजिन त यो ओरिजिन तिर फर्कियो है भने अब अर्को इनइक्वालिटी 2x + 2y <= 50 मा पनि फेरि त्यही टेस्ट पोइन्ट त्यही राख्ने हो भने +2 * 0 <= 50 यो पनि
ट्रु स्टेटमेन्ट आयो। स्टेटमेन्ट ट्रु भनेको मतलब सल्युसन लाइज टुवर्ड्स द ओरिजिन। यसको पनि सल्युसन कता पर्ने रहेछ? ओरिजिनतिरै पर्ने रहेछ। भनेपछि यसरी आयो, ओरिजिनतिर पर्यो है। त्यसपछि अर्को x ग्रेटर देन इक्वल टु 0, x इक्वल टु 0 यहाँ छ y एक्सिसमा भने x को भ्यालु पोजिटिभ कता हुन्छ? x बाट यो y एक्सिसबाट राइट ह्यान्ड साइडमा हुन्छ भने यसको चाहिँ पोजिटिभ भ्यालु y भ्यालु पोजिटिभ चाहिँ माथि हुन्छ। फर्स्ट क्वाड्रेन्टमा पर्छ, यसमा त अरु दायाँ बायाँ सोच्नै परेन है, सधैँ त्यही नै हुने भयो। अब फिजिबल सोलुसन, सबै इनइक्वालिटीलाई सेटिस्फाई गर्ने कमन सोलुसन रिजन चाहिँ कहाँनिर छ त? यसको फिजिबल सोलुसन भन्छ त्यसलाई। फिजिबल सोलुसन रिजन कहाँनिर पर्छ त्यो हेर्ने है। खालि यहाँ 4 वटा मात्रै छ इनइक्वालिटीहरू, 4 वटा। 4 वटामा एउटा यो भयो, यो भन्दा कता आउनुपर्छ सोलुसन? तल आउनुपर्छ। यो लाइन भन्दा यो साइडमा आउनुपर्छ, यो भन्दा माथि र यो भन्दा दायाँतिर राइट ह्यान्ड साइडमा हुनुपर्छ। भनेको मतलब कहाँनिर होला त्यो? सबैको कमन रिजन कहाँ होला त? कि बाहिर हुनु पर्यो, कि यो ट्रायंगल, कि यो पार्ट हुनु पर्यो। अब कुन पार्ट होला त सबैको कमन सोलुसन भनेर हेर्दा यो कमनमा पर्छ कि पर्दैन भनेर हेर्ने हो भने यो लाइन चाहिँ तल फर्किया छ, यसको सोलुसनमा पर्दैन। यसलाई हेर्ने हो भने यो लाइन पछाडि फर्किया छ यता, यसमा पर्दैन। यसमा हेर्ने हो भने यो दुईटै लाइन के छ? ब्याक साइड उतातिर फर्किया छ, अपोजिटतिर। भने यो पार्ट हेर्ने हो भने 1 2 3 4 यो क्वाड्रिलेटरल बनेको छ। यो क्वाड्रिलेटरल पार्ट हेर्ने हो भने यसको सोलुसनमा पनि पर्छ, यसकोमा पनि पर्छ, यसकोमा पनि पर्छ, यसकोमा पनि पर्छ। सबैको सोलुसनमा पर्ने रिजन भनेको यो रहेछ र यसैलाई के गरौँ हामी? सेडेड गरौँ र यो रिजन नै के हो? फिजिबल सोलुसन रिजन हो। यो रिजन नै के रहेछ? फिजिबल सोलुसन रिजन हो। अब फिजिबल सोलुसन रिजन त हो, हामीले यही सोलुसन मात्रै फाइन्ड आउट गर्नुपर्ने त होइन, त्यही पत्ता लगाउनु त होइन हाम्रो काम। हामीले के गर्नुपर्ने छ? हाम्रो काम भनेको त अब्जेक्टिभ फंक्सनलाई म्याक्सिमाइज गर्ने हो। अब्जेक्टिभ फंक्सनलाई म्याक्सिमाइज गर्नको लागि पोसिबल एक्स वाई को भ्यालुहरू चाहिँ 4 वटा छ भन्छ के यसले। कुन कुन हो? एउटा यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, 4 वटा। यो फिजिबल सोलुसनको बाउन्ड्री लाइनहरू इन्टरसेक्ट भएर बनेको पोइन्टहरू नै के हुन्छ? पोसिबल पोइन्टहरू हो। त्यो म्याक्सिमाइज गर्न सक्ने पोसिबल पोइन्टहरू हो है। भने अब हामी यसलाई के गरौँ? यो पोइन्टलाई ए भनेर लेखौँ। यो 0 25 भन्ने यो पोइन्ट छ नि, यसलाई ए, यो ओ भइहाल्यो 0 0। त्यसपछि यो 8 0 भन्ने पोइन्ट छ नि, यो पोइन्ट, यसलाई सी भनेर लेखौँ, सरी बी भनेर लेखौँ, यसलाई बी, र यो पोइन्ट चाहिँ सी भयो। ए ओ बी सी, यो 4 वटा पोइन्टहरू चाहिँ बाउन्ड्री लाइनमा टच गरेको पोइन्टहरू हो। अब यो बाहिरको पोइन्टहरू किन लिएन त? हामीले प्लट गर्ने बेलामा त 0 40 पनि लिएको, 25 0 पनि परेको थियो नि। तिनीहरू किन लिएन त भन्दा यो बाउन्ड्री लाइन, यो जुन फिजिबल सोलुसन छ त्यो फिजिबल सोलुसनलाई यी पोइन्टहरूले चाहिँ छोएन, टच गरेनन् है, त्यसको बाउन्ड्रीमा परेन। त्यो भएर यी पोइन्टहरू चाहिँ लिइराख्नु पर्ने रहेनछ, यसलाई छोडिदिने। अब यो तीनवटा पोइन्टहरू त अलरेडी हामीलाई थाहा छ। यो 0 25, यो 0 0, यो 8 0 छ, तर यो पोइन्ट चाहिँ कति त थाहा छैन नि हामीले। अब के गर्ने भन्दा यो पोइन्टलाई, यो सी भन्ने पोइन्ट दुईवटा लाइनहरू इन्टरसेक्ट गरेर बनाएको छ। कुन? 2x + 2y = 50 र 10x + 2y = 80 भन्ने यो दुईटा लाइनहरू इन्टरसेक्ट गरेर काटिएर बनेको छ यो सी। त्यसो हो भने के गरिदिउँ? यो दुईटा इक्वेसन सल्भ गरिदिउँ। सल्भ गरिदिएपछि x र y को भ्यालु चाहिँ c को x र y कोअर्डिनेट हुन जान्छ है। ग्राफमा यदि ग्राफमा जस्तो 5 सिधा माथि, हजुर त्यो सी इन्टरसेक्ट भएको पार्ट ग्राफमा हेर्यो भने पोइन्ट देखिन्न र? यस्तो हुन्छ, ग्राफमा हेर्यो भने पोइन्ट त देखिन्छ, तर त्यो एक्ज्याक्ट हो कि होइन भन्ने कुरा चाहिँ हामीले यो लाइन ड्र गर्दाखेरि कतिको फाइनली गरेका छौँ भन्ने कुरामा भर पर्छ के। कतिको एक्युरेट छ त हाम्रो यो पोइन्टहरू एकदम एक्ज्याक्ट राखेको छ भने सिधा माथि, ल अहिले चाहिँ 5 को सिधा माथि छ 20 भनेपछि 520 होला भनेर हामीले अनुमान गर्न सक्छौँ, अथवा ग्राफमा त्यो देखिएला।
तर पनि हामी 100% स्योर चाहिँ हुन सक्दैनौँ के। कहिलेकाहीँ हामीले मिस्टेकली यो लाइन ड्र गर्दाखेरि थोरै तलमाथि परिदिएको भएदेखि पोइन्ट अलिकति सिफ्ट भएर दायाँ बायाँ जान्छ, अनि अलिकति तलमाथि दायाँ बायाँ हुने बित्तिकै यो एक्ज्याक्टली 5 नै हो कि अथवा 5.2 पो हो कि के थाहा होइन। फ्र्याक्सनमा आउन सक्छ नि। मैले अस्ति गरेको एउटा क्वेसनको सोल्युसनमा त्यस्तै आएको थियो है, फ्र्याक्सनमा आएको थियो, पोइन्टमा आएको थियो भनेपछि त्यो पनि त हुन सक्ला है, त्यो थाहा हुँदैन हामीलाई। त्यो भएर त्यो ग्राफमा देखिए पनि एउटा रिफरेन्सको रूपमा त्यो हेर्न सकिन्छ, तर त्यसलाई हामी एकदम कन्फिडेन्टली त्यही स्योर हो भन्नको लागि चाहिँ हामीले के गर्दियौँ, यो दुईवटा इक्वेसन सल्भ गरिदिउँ, त्यसपछि त्यो त्यहाँनिर चाहिँ कुनै डाउट नै रहँदैन है। त्यो भएर हामी चाहिँ हिसाब गर्दाखेरि त्यो हो कि होइन भन्ने कुरामा कन्फ्युज नहुने तरिकाले 100% स्योर त्यही नै हो भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ है। त्यो भएर सल्भ गरिदिउँ, त्यो ग्राफमा देखिए पनि त्यो एक्ज्याक्टली हो कि होइन हामी चाहिँ कन्फ्युज भयौँ भने सल्भ गरिदिउँ। To obtain the coordinates of point C, इक्वेसन फर्स्ट भनेको यो थियो होइन, इक्वेसन फर्स्ट माइनस इक्वेसन सेकेन्ड गरिदिउँ त। यहाँ 2y, यसमा पनि 2y छ कि, माइनस मात्रै गरिदियो भने y 2y कट हुन्छ अनि बाँकी x को भ्यालु आइहाल्छ। जस्तो 10x + 2y = 80 र 2x + 2y = 50 छ। यो माइनस गरिदिने भनेपछि माइनस माइनस साइन चेन्ज भयो। यो चाहिँ 8x = यो कति हुन्छ, 80 - 50 गर्दा कति हुन्छ, 30 x = 30/8 भनेको कति, यसलाई फ्र्याक्सनमै राख्दा राम्रो हुन्छ है, पोइन्टमा सकेसम्म नलेखौँ यसलाई। भनेको 15/4 हुने भयो हो 4। ल हेर त, अब अघि ग्राफमा हेर्दाखेरि लगभग यो 5 को सिधा माथि छ कि भने जस्तो लाग्थ्यो नि। ग्राफमा त 15/4 भनेर त हामीले के भन्छ आइडेन्टिफाई गर्न सक्छौँ र। ल पोइन्टमै आउने रहेछ यो, पोइन्टमा आयो भने ग्राफमा ल यो चाहिँ कति हो भन्दाखेरि 3.7 हो भनेर हामीले पत्ता लगाउन सक्छौँ र, ग्राफमा सक्दैनौँ नि। हो यस्तै प्रब्लम आउँछ क्या। त्यही भएर हामीले त्यो एस्योर हुनको लागि हामी कन्फिडेन्टली यसरी सल्भ गरिदियो भनेदेखि अब कुनै डाउट रहँदैन के। त्यो भएर यो प्रोसेस चाहिँ तिमीहरूले सम्झिराख्नुपर्छ, कुन पोइन्ट हामीले पत्ता लगाउनु पर्ने छ, त्यो पोइन्ट कुन कुन लाइनहरू इन्टरसेक्ट गरेर बनेको छ, त्यो लाइन सल्भ गरिदिनु सकिहाल्यो। त्यसपछि अरू त्यो बाँकी कन्फ्युजनै रहँदैन। अब putting the value of x in equation सेकेन्डमा अलिक सानो नम्बरहरू छ होला त्यसमा राख्दियो है, फर्स्टमै राखे पनि हुन्छ हुन त। x को भ्यालु त्यहाँ राख्ने हो भने 2 × 15/4 + 2y = 50 हुन्छ। यो भनेको 15/2 हुने भयो है। 2y = 15 - 15/2, यो भनेको 2y = 100 - 15 हुन्छ है। यो 100 - 15/2 र और y = 100 - 15 भनेको 85 / 2 = 4 हुन्छ है, 85/4 हुने भयो। ल x = 15/4 र y = 85/4 यस्तो पोइन्टहरू आयो। ल हेर अब यो चाहिँ हामीले ग्राफबाट त कसरी पत्ता लगाउन सक्थ्यौँ होला र है। ग्राफमा त यो फ्र्याक्सनमा अथवा पोइन्टमा आउने भ्यालुहरू त हामी त पत्ता लगाउनै सक्ने थिएन, अनुमानै गर्न सकिँदैन है। त्यो भएर यसरी एक्चुअली हामीले सर हजुर यो 15/4 राखा नि त्यसलाई कन्भर्ट गरेर 3.7 राखेर गर्न पाइँदैन यो पुटिङ द भ्यालु। ए त्यो त हुन्छ, केही छैन, तर सकेसम्म यो फ्र्याक्सनमा राख्यो भने एक्ज्याक्ट भ्यालु आउँछ कि। डेसिमलमा राखिदियो भने कति राख्ने, 3.7 होइन। त्यो 3.7 चाहिँ एक्ज्याक्ट नहुन सक्छ, त्योभन्दा पछाडि टर्मिनेट हुने रहेछ, त्यतिमै सकिने रहेछ भने त ठिकै हो। सकिएन, पोइन्टमा पछाडि भ्यालुहरू छ, हामीले लेख्न भ्याएनौँ भनेदेखि त लास्टमा फाइनली त्यसको आन्सर चाहिँ अलिकति फरक पर्न जान्छ कि। त्यो भएर
भर्टिसेस भनेको पोइन्टहरु है यो पोइन्ट्स र भ्यालु अफ अब्जेक्टिभ फंक्सन ल भर्टिसेसहरु के रहेछ एउटा ए रहेछ ल मैले त यो त मेटाइसके ए को कोअर्डिनेट कति थियो रे 0.25 हो 0.0 बी चाहिँ 80 हो कि है र सी भन्ने चाहिँ यो xy भन्ने सी को कोअर्डिनेट हो यो 15/4 85/4 ल त्यसपछि यो z फंक्सन अब्जेक्टिभ फंक्सन चाहिँ के थियो हेर त z इक्वल टु 1500x प्लस 1400y भन्ने थियो होला हो अब्जेक्टिभ फंक्सन यो थियो ल अब त्यो अब्जेक्टिभ फंक्सनको भ्यालु कुन पोइन्टमा सबैभन्दा कम सरी सबैभन्दा बढी हुन्छ म्याक्सिमाइज गर्ने छ नि प्रब्लम हैन सबभन्दा बढी हुन्छ त यो प्रफिट कुन पोइन्टमा x र y को भ्यालु कति कति भयो भने यो z को भ्यालु म्याक्सिमम हुन्छ भनेर हेर्ने हो z इक्वल टु 1500 इन्टु 0 प्लस 1400 इन्टु 25 यो कति हुन्छ भन ल गरिसकेकोले यो 0 भइहाल्यो 1500 इन्टु 8 प्लस 1400 इन्टु 0 फर्स्ट को 35000 आउँछ थर्ड को 0 अनि 35375 के रे 75 35375 हो 35375 35375 त्यसपछि यो चाहिँ 15/4 प्लस 1400 इन्टु 85/4 यो कति आउँछ यो नै हो सर 3735 त ल अब उल्टो भयो नि त 35375 अनि अर्को पोइन्टको कति आउँछ त त्यसो भए अर्को माथिको चाहिँ 2000 आउँछ 2000 होइन 12000 होला 12000 ल भ्यालु यसरी आयो जेड को भ्यालु कुन कुन पोइन्टमा कति कति हुन्छ त यो म्याक्सिमम हुन सक्ने पोसिबल पोइन्टहरु यी हुन् यिनीहरु मध्येमा पनि म्याक्सिमम हुने भनेको कुन रहेछ भनेर यहाँ देखाएको छ अब है यो चारवटा पोइन्टहरुमा सबैभन्दा बढी म्याक्सिमम जेड को भ्यालु म्याक्सिमम चाहिँ कहाँ भयो त भन्दा यहाँनिर भयो हेर त यो 35375 अरु सबै यो 35000 आएको छ यसमा अरुमा चाहिँ सबैमा कम आएको छ है भने therefore z maximum भनेको 35375 when यो x र y के लाई सपोज गरेका थियौ हामीले हेर त त्यो क्वेशनमा x y के लाई सपोज गरेको हो नंबर ऑफ आर्टिकल ए हो x हो भने नंबर अफ आर्टिकल बी भनेको y हो x र y कति कति मेरोमा त केही देखिन्न 15/4 and 85/4 ल यो x र y को भ्यालु यति हुँदाखेरि z को भ्यालु म्याक्सिमम हुन्छ भन्ने कुरा चाहिँ यो अहिलेको सोलुसनबाट